नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। निकै प्रतीक्षा गरिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक चलिरहेको छ। दोस्रो दिनको बैठक हिजोसम्म आइपुग्दा 7वटा एजेन्डा तय गरिएको छ छलफलका लागि र हिजो नेपालले पछिल्लो पटक जारी गरेको नेपालको नक्सा र सीमा विवाद लगायतका विषयमा केन्द्रित रहेर छलफल चलिरहेको छ। यो छलफल चल्दै गर्दा कतै यी राष्ट्रिय एजेन्डाहरूलाई नेकपाले महत्त्व दिन नसक्ने त होइन, अथवा जुन विषयमा छलफल चलाउनु पर्ने भनेर छलफल बोलाइएको छ, बैठक बोलाइएको छ, त्यो विषयमा छलफल केन्द्रित हुन सकेको छैन, अथवा प्रधानमन्त्री स्वयं नै बैठकमा उपस्थित नभइसकेपछि स्थायी कमिटी सदस्यहरू आक्रोशित भएका छन्। पछिल्लो समय नेकपाले तय गरेका एजेन्डा र आगामी छलफलका विषयवस्तु लगायत विषयमा आज हामी छलफल गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावल। भीम रावलजी, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा। धन्यवाद। निकै प्रतीक्षारत हुनुहुन्थ्यो स्थायी कमिटी बैठकमा छलफल गर्नका लागि। हिजो जुन एजेन्डामा छलफल गर्न भनेर प्रधानमन्त्री निवास बालुवाटारमा जानुभयो, तपाईहरुले जुन विषय वस्तु नेतृत्वलाई सुनाउनु पर्ने थियो उही सुन्नुपर्ने व्यक्ति नै बैठकमा उपस्थित भएन। कस्तो लागिरहेछ? हामीले लामो समयदेखि राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीको विधान बमोजिम थाई कमिटीको बैठक हुनुपर्छ भनेर माग गर्दै आएका हौँ। त्यो कुरा साँचो हो। हामी थाई कमिटीका 20 जना सदस्यहरूले त लिखित रूपमै त्यस्तो माग गरेका थियौँ र बैठकको आयोजना भएको छ र बैठकको आयोजनाको प्रारम्भमा अध्यक्ष द्वयको नै उपस्थिति थियो। हिजोको बैठकमा राष्ट्रिय महत्त्वको अत्यन्त संवेदनशील विषय सीमा समस्या सम्बन्धी विषय थियो। त्यो विषयमा स्थायी कमिटीका सदस्यहरूबाट अत्यन्त गहन विचारहरू प्रकट भएका छन् र जुन महत्त्वका साथ बैठकमा त्यो छलफल हुनुपर्ने थियो तदनुकूल नै छलफल भइरहेको छ। तर त्यस्तो महत्त्वपूर्ण बैठकमा नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गर्नुहुने प्रधानमन्त्रीको अनुपस्थिति प्रति निश्चित रूपमा हामी खुसी छैनौँ र हामीले त्यहाँ उहाँ किन अनुपस्थित हुनुभयो भन्ने प्रश्न उठाएका छौँ र उहाँले यस्तो महत्त्वपूर्ण बैठकमा स्वतः उपस्थित हुनुपर्ने हो। त्यो हामीले भन्नुपर्ने विषय पनि होइन, उठाउनु पर्ने कुरा पनि होइन, किनभने पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्रीजीले बैठकमा त्यहाँ ती महत्त्वपूर्ण नेताहरूले के भन्नुहुन्छ, कुन सामूहिक विवेक बुद्धि लगाएर हामी आफ्नो राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न सक्छौँ भन्ने कुरा उहाँले स्वयं सुन्नुपर्ने कुरा हो। हजुर, तपाईँहरूले प्रश्न उठाउनुभयो, प्रश्न उठाएर जवाब चाहिँ के पाउनुभयो? उहाँ हुनुहुन्न थियो, जवाब त उहाँले दिने कुरा भएन। अब आज आउनुभयो भने जवाब प्राप्त हुन्छ नि। बैठकलाई त जानकारी गराइयो होला नि त। अब अर्का अध्यक्ष हुनुहुन्छ, महासचिव लगायत स्थायी कमिटी सदस्यहरू आउँदाखेरि थुप्रैले प्रश्न उठाउनु भयो, प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ अथवा पार्टी अध्यक्षको उपस्थिति हुनुपर्छ भनेर। सम्बन्धित निकायले त जवाफ दियो होला, महासचिवले जवाफ दिनु होला। तपाईँहरूले पनि हिजो पटक पटक जवाफ माग्नु भएको थियो, प्रधानमन्त्री खोइ, पार्टी अध्यक्ष खोइ भनेर। पछि त जवाब आएन, तर आरम्भमै उहाँको आउने कुरा छ, एकछिनपछि सम्भवतः आउनुहुन्छ होला भन्नुभएको थियो, तर त्यो आउने समय अन्तिमसम्म पनि आएन। के अनुमान गर्न सकिन्छ प्रधानमन्त्री आफैले आफ्नै निवासमा यति प्रतीक्षा गरेर बोलाइएको बैठकमा आफै उपस्थित नहुनुको कारण चाहिँ के हुन सक्छ? के अनुमान लगाउन सकिन्छ? मलाई त्यो कारण थाहा छैन। आज उहाँ आउनुभयो भने आफै भन्नु होला। तपाईहरुको पहिलो बैठकमै अलि अध्यक्षद्वय बीचमै अथवा शीर्ष नेताहरू बीच नै अलि आरोप प्रत्यारोप चलिरहेको थियो। तपाईहरुले थुप्रै पटक प्रश्न उठाउनु भयो, स्थायी कमिटी बैठक बोलाउनु पर्छ भनेर। तपाईहरुले उठाएका प्रश्नहरू पनि जटिल थिए। ती जटिल प्रश्नहरू सामना गर्न नसकेर प्रधानमन्त्री उपस्थित नभएको भन्ने पनि बाहिर चर्चा हुन थालेको छ। म कुनै पूर्वानुमान लगाउन चाहन्न। जहाँसम्म बैठकको आरम्भमा अध्यक्षद्वयबाट व्यक्त विचारहरूको सन्दर्भ छ, बैठक भएपछि त राष्ट्रिय महत्त्वका विषयहरू, चाहे त्यो मिलेनियम च्यालेन्जर कर्पोरेसनसँग गरेको असमान सम्झौता होस्, चाहे हाम्रो लिपियाधुरा कालापानी लिपुलेक भारतबाट अतिक्रमण हुन परेको विषय होस्, चाहे सुस्ताको कुरा होस्, चाहे अन्य क्षेत्रको कुरा होस्, चाहे यो कोभिड-19 अर्थात् कोरोना विषाणुको सङ्क्रमणबाट उत्पन्न समस्या होस्, यी लगायतका अनेकौँ राष्ट्रिय विषयहरूमा विभिन्न विचारहरू प्रकट हुनु, त्यो समस्यालाई समाधान गर्नको लागि मानिसहरूले आफ्ना राय सुझाव दिनु, यो त अत्यन्त स्वाभाविक कुरा हो। साथसाथै जब पार्टीका सङ्गठन, पार्टी कमिटीहरू विधि प्रणालीबाट चल्न छोड्छन्, पार्टी कमजोर हुने अवस्था जस्तो सिर्जना हुन्छ भने तत्सम्बन्धमा पनि
आफ्ना कुराहरू राख्ने छलफल गर्ने परिपाटी त हामीले विगतमा पनि अवलम्बन गर्दै आएका हौँ। यस्तो हुनु एकदमै स्वाभाविकै हो। आशा गरौँ आज पनि बैठक छ, आज आउनुहुन्छ होला। आउनु भएन भने चाहिँ तपाईँहरूको एक्सन के हुन्छ? म त्यसरी पहिले नै पूर्वानुमान गर्न चाहन्न। एउटा पार्टीको अध्यक्ष जस्तो व्यक्ति, देशको अझ प्रधानमन्त्री, उहाँले पार्टीको बैठकमा जानी बुझी आउनुहुन्न, उहाँले कसैका कुरा सुन्नुहुन्न भन्ने म त्यस्तो पूर्वकल्पना गर्न चाहन्न। अनि यो कल्पना गर्नुपर्ने अवस्था किन पनि देखियो भने तपाईँहरूले त सबै कुरा राम्ररी होला भन्ने आशा गरौँ। तपाईँहरूले पटक पटक स्थायी कमिटी बैठक बोलाउनु पर्यो, सबै विषयहरू चाहिँ स्थायी कमिटी बैठकमै छलफल गर्नु पर्यो भनेर तपाईँहरूले पटक पटक प्रश्न उठाउनु भएको र प्रधानमन्त्रीले त्यो बैठक नबोलाएर टार्दै गएको अवस्था यथार्थ छँदैछ। त्यसकारण चाहिँ प्रधानमन्त्री उपस्थित नहुनु नै हो कि भन्ने आशंका गर्ने ठाउँ छ। विगतमा त्यसरी बैठकहरू नबोलाइएको र विधिवत माग गर्दा पनि नबोलाएको कुराप्रति त पार्टीका सबै नेताहरू, पार्टी कमिटीहरू र मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सिङ्गो पङ्क्तिले त्यसप्रति आपत्ति जनाएकै छ र त्यो आपत्ति त्यसरी जनाउनु, विधिवत रूपमा आफ्ना कुरा राख्नु नै हो। ती कुराहरू अवश्य पनि नेतृत्वको कानमा पुगेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। भनेको यो अब जानी नआएको भनेर अनुमान गर्न सकिने पनि ठाउँ रह्यो, किनभने उहाँको स्वास्थ्य समस्या पछिल्लो पटक थिएन र महत्त्वपूर्ण बैठकहरू पनि थिएनन् हिजो। अब मलाई के लाग्छ भने तपाईँले अरू राष्ट्रिय विषयहरूमा सोध्नुभयो भने राम्रो होला। मैले बैठकमा उहाँको अनुपस्थिति र त्यसको सन्दर्भमा यति पर्याप्त कुरा भनिसकेँ। बरु हामी अब यो नेपाल कम्युनिस्ट पार्टीको बैठकबाट कस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रलाई कसरी अगाडि बढाउनु पर्ने हो, हाम्रो पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने हो, हाम्रो अगाडि जुन राष्ट्रिय विषयहरू छन् यी राष्ट्रिय विषयहरू यस्तो राष्ट्रिय विषयवस्तु उठाउनु भएको छ र पार्टीको र सरकारको नेतृत्व पनि गर्ने व्यक्ति उपस्थित नभएकाले यो विषय उठाइएको र ठिकै छ। अब यो विषयलाई छोडेर एजेन्डामा जाउँ। सीमा अथवा नेपालले जारी गरेको नक्सा पहिलो एजेन्डामा पर्यो र त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। यो संविधानमा संशोधन भइसकेको विषय, निशान छापमा संशोधन भइसकेको विषय र फेरि पार्टीमा अहिले त्यति धेरै छलफल गर्नुपर्ने र एक नम्बर एजेन्डा बनाउनु पर्ने विषय हो र? किनभने यो त लगभग टुङ्गिसकेको विषय थियो नि त। म एक कुरा गर्दै थिएँ, तपाईँले बिचमा काट्नुभयो। मलाई के लाग्छ भने यस्तो अन्तर्वार्तामा कुरा गर्दै गर्दा बिचमा कुरा काट्नु त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मानिसहरूलाई आफ्नो कुरा पूर्ण रूपमा भन्न दिनुपर्छ। म के भन्दै थिएँ भने अघि जुन तपाईँले कुरा उठाउनु बैठकमा उपस्थितिको कुरा त्यो मैले पर्याप्त भनि नै सकेँ। अब राष्ट्रिय महत्त्वका विषयहरूमा हाम्रो पार्टीमा कसरी हामी छलफल गर्न खोज्दैछौँ भन्ने तर्फ जाउँ भन्दै थिएँ। तपाईँले प्रश्न सोध्नुभयो, राम्रै गर्नुभयो। सिमानाको सम्बन्धमा अब नक्सा संविधानको अनुसूची 3मा संशोधित परिमार्जित गरेर राखेपछि कुरा सक्यो भन्ने किसिमले तपाईँले प्रश्न सोध्नुभयो। त्यस्तो होइन। हाम्रो देशको सिमानामा जुन भारतबाट अतिक्रमण हुने गरेको छ यो हाम्रो लामो समयदेखि हामीले भोग्दै आएको समस्या हो। तपाईँ तराई क्षेत्रमा हेर्नुहोस्, सिमानामा 10 गजा मिचिएका छन्, 10 गजाभित्र भौतिक संरचना बनाइएका छन्। दुई देशको सहमति लिएर बनाउनु पर्ने पूर्व भौतिक संरचना पनि तदनुकूल बनाइएका छन् र त्यसले धेरै ठाउँमा डुबानको समस्या छ र कयौँ ठाउँमा अरू प्रकारका समस्याहरू उत्पन्न भएका छन्। यी सम्पूर्ण कुरालाई अब हामीले नेपाल भारतको सम्बन्धको समग्र पक्षलाई केलाउनु पर्छ। यो नक्सा प्रकाशित गर्ने हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेखबाट भारतीय फौज फिर्ता गर्नुपर्ने कुरा त सधैँ नै छ। त्यो भारतले फिर्ता गर्नुपर्छ। तथ्य, प्रमाण, ऐतिहासिक अभिलेख सम्पूर्ण कुराले त्यो नेपालको भूभाग भएको प्रमाणित गर्छ। त्यो एउटा असल छिमेकीको नाताबाट अन्तर्राष्ट्रिय कानुनका मर्यादा, आजको सभ्य विश्वका मर्यादा सम्पूर्ण कुरालाई आत्मसात गरेर प्रमाणको आधारमा भारतीय फौज त्यहाँबाट हट्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ। हामीले आफ्नो नक्सा आफ्नो भूभाग अनुरूप प्रकाशित गरेका छौँ। त्यो हो। तर यसको सँगसँगै जस्तो भारतसँग प्रबुद्ध व्यक्ति समूहको गठन भयो, त्यसको प्रतिवेदन तयार भयो, नेपाल भारत समुद्रका सम्पूर्ण पक्षहरूलाई समीक्षा गर्ने भन्ने सहमति भयो। अब यी सबै कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यो नक्सा संशोधन गर्दैमा, अर्थात् नक्सा हाम्रो भूभाग जुन त्यहाँ पहिले कुनै नक्सामा छुटेको थियो, धेरै अगाडि त थियो। हेर्नुहोस्, त्यो फेरि त्यो मानिसहरूमा एउटा भ्रम छ, पहिले थिएन भन्ने थियो, बिचमा हट्यो। किन हट्यो? अब त्यसको त अनुसन्धान गर्नुपर्छ। त्यसकारण यो लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको नक्सा प्रकाशित भयो, अब समस्या समाधान भयो भन्ने होइन। हामीले कसरी अगाडि जाने भन्नेमा बैठकमा छलफल भइरहेको छ। अब कसरी जाने त अगाडि? परराष्ट्र मन्त्रीले हिजो ब्रिफिङ गरे अनुसार चाहिँ हामी वार्ताको लागि पटक पटक प्रयास गर्दा पनि भारतले जवाफ दिइरहेको छैन भन्नुभएको छ। यस्तो अवस्थामा सत्तारूढ पार्टी कसरी अगाडि बढ्ने सोचमा छ? हामी यो सत्तारूढ पार्टीको कुरा मात्र होइन, समग्र नेपाली जनता, नेपाल सरकार र नेपाल राज्यले नै
प्रमाणको आधारमा, तथ्यको आधारमा वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। संसारको सबभन्दा ठुलो प्रजातन्त्र अर्थात् लोकतन्त्र भन्ने भारतले म कुरै गर्दिनँ, म तथ्य हेर्दिनँ, म सत्य कुरा गर्दिनँ भन्न मिल्दैन। त्यसकारण टेबलमा बस्नु पर्यो, तथ्यको आधारमा कुरा गर्नु पर्यो, तथ्यले जे भन्छ त्यो निष्कर्षमा पुग्नु पर्यो। र आजको विश्वमा युद्ध भइरहेको बेलामा त कुटनीतिक वार्ता हुन्छन्। अहिले चीन र भारतको लद्दाखमा लडाइँ भयो, त्यहाँ अलि झडप भयो, त्यो झडप सँगसँगै वार्ता पनि भइरहेको हामी सुनिरहेका छौँ भने हामीले त कुनै त्यस्तो झडप गरेका छैनौँ। हामीले आफ्नो तथ्य प्रमाणको आधारमा नक्सा प्रसारित गरेका छौँ, त्यो पनि नेपालले पहिले गरेको होइन। भारतले एकतर्फी रूपमा जबरजस्ती नक्सा प्रकाशित त गर्यो, हाम्रो भूभागमा आएर बाटो समेत बनाएको हुनाले हामीले आपत्ति जनाएर वार्ता गरौँ भनेका छौँ। र अहिले हाम्रो बैठकले पनि तुरन्त भारतले वार्ता गर्नुपर्छ र यस सम्बन्धमा अब 1950 को सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताको पुनरावलोकन पनि गर्नुपर्छ भन्ने कुरा पनि बैठकमा उठेको छ। होइन, सबैभन्दा राम्रो विकल्प त त्यही नै हो, भारतले वार्ता गर्नै पर्छ र वार्ता गरेर वार्ताबाट यो समस्या समाधान गर्नुपर्छ, त्यो त उपयुक्त विकल्प हो। तर भारतले सधैँभरि यसरी हेपाहा प्रवृत्ति देखाइरहने वार्तालाई अस्वीकार गरिरहँदाखेरि कतै नक्सामा भूमि हाम्रो र त्यसलाई चाहिँ उपयोग गर्ने चाहिँ भारतले भइरहने अवस्था पनि रहने हो कि भन्ने पनि चिन्ता। अहिले हामी त्यता नसोचौँ। हामी सम्पूर्ण रूपमा आफ्नो भौगोलिक अखण्डताको पक्षमा सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध हुने, नेपाली देशभक्त जनताहरू सबै एकताबद्ध हुने, सरकारलाई त्यो सिलसिलामा सम्पूर्ण रूपमा सहयोग गर्ने, सरकार सक्रियताका साथ अगाडि बढ्ने, सरकारले कूटनीतिक राजनीतिक सम्पूर्ण कुशलताका साथ तथ्य प्रमाण अभिलेख एकदम ठिकठाक गरेर अगाडि बढ्ने। त्यसो गर्यो भने हामी अवश्य पनि आफ्नो अधिकारको सुरक्षा गरी छोड्छौँ, आफ्नो भूभागको रक्षा गरी छोड्छौँ भन्ने कुरामा हामी सबैजनाले विश्वास गर्नुपर्छ। अहिलेलाई हामीले वार्ताभन्दा अर्को विकल्प चाहिँ सोचेका छैनौँ, त्यो सोच्न अहिले आवश्यक छैन। त्यसो भए होइन, वार्ता भएकै छैन त, एउटा विकल्पमा हामी जानै सकेका छैनौँ अनि अर्को विकल्प त त्यो वार्ता भयो, वार्ताबाट कुनै समाधान भएन भने पछिको कुरा भयो। अहिले त वार्तै भएको छैन, त्यसकारण पहिले त वार्तामै जोड दिनु पर्यो नि हामीले। हजुर, अब अर्को विषय भनेको एमसिसी, जो एमसिसीमा अहिलेकै अवस्थामा कार्यान्वयन गर्न हुँदैन भनेर विवाद भइसकेपछि एउटा कार्यदल बन्यो। त्यो कार्यदलको तपाईँ पनि एउटा सदस्य, तपाईँहरूले सल्लाह सुझाव सहितको प्रतिवेदन पनि अध्यक्षज्यूलाई बुझाइसक्नु भएको छ। अब यो एजेन्डा पनि छलफलको विषयवस्तु भइसकेपछि यसमा चाहिँ पार्टी कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? नेपाल सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँग गरेको सम्झौताका सम्बन्धमा धेरै तथ्यहरू बाहिर आइसकेका छन्। कतिपय मान्छेहरूले हामीले जुन कार्यदलको प्रतिवेदन दियौँ, हामीले दफा दफामा के कुरा छ भनेर सार्वजनिक रूपमा भनेका छौँ, दफामा लेखेका कुरा पढ्यो भनेका छौँ। तर कतिपय मान्छेहरूले भ्रम फैलायो, अतिरञ्जना गर्यो, पढेकै छैन भनेको सुन्दा म त्यस्तो भन्ने व्यक्तिहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू पढेर जुन हामीले जस्तो उदाहरणको लागि नेपालले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ भन्ने कुरा लेखेको हामीले दफा लेखेका छौँ। त्यो दफामा त्यो लेखेका छैन भनेर भन्न आँट गर्न सक्नुहोस्। आफू त्यसका दफाहरू लुकाउने, आफू त्यसका तथ्यहरूमाथि पर्दा हाल्ने, अरूले पढेको छैन, भ्रम सिर्जना गरेको, अतिरञ्जना गरेको भन्ने, आफू हामीले जुन दफा उठाएका छौँ, म सम्पूर्ण व्यक्तिहरूलाई यहीँबाट भन्न चाहन्छु, हामीले लेखेको दफामा त्यस्तो लेखेका छैन भन्न सक्नुहुन्छ उहाँहरू? हामीले पढेका छैन भनेर दाबी गर्ने, झुटा कुरा गर्ने व्यक्तिहरूले एउटा कुरा। अर्को यसै सन्दर्भमा मैले तत्कालीन अमेरिकामा गएर हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेसका तत्कालीन अर्थमन्त्रीको अन्तर्वार्ता सुने। मलाई आश्चर्य लाग्यो, एउटा त्यो पदमा पुगेको व्यक्तिले त्यति तथ्यहीन कुरा गरेको देख्दा मलाई आश्चर्य लाग्यो। उहाँ के भन्नुहुन्छ भने त्यो सम्झौताका दफाहरूभन्दा माथि नेपालको संविधान हुनेछ भन्ने लेखेको छ। म यहीँबाट उहाँलाई नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु, सम्झौताको कुन दफामा कति नम्बरमा त्यस्तो कुरा लेखेको छ उहाँले भनिदिनु पर्यो। एक। दोस्रो कुरा उहाँ के भन्नुहुन्छ भने भीम रावल रक्षा मन्त्री छँदा उहाँको संलग्नता थियो, कुन मितिमा, कुन दस्तावेजमा, कुन बैठकमा एमसिसी सम्बन्धी छलफल भएको थियो र त्यो छलफलमा भीम रावलको संलग्नता थियो, उहाँले भन्नुपर्छ। यति तथ्यहीन कुरा गर्न सक्ने व्यक्तिले अरू कुरा कति तथ्यहीन कुरा गर्नुभयो होला, यो सोचौँ। अर्को, उहाँले नै भनेको मैले अर्को के सुने भने त्यो सम्झौतामा पत्रकारले उहाँलाई पत्रकारको एउटा प्रश्न आयो त्यहाँ, तपाईँले यो कूटनीतिक मर्यादा पनि कायम नराखेर जसलाई अङ्ग्रेजीमा प्रोटोकल भन्छ, तपाईँले एउटा कर्मचारीसँग किन हस्ताक्षर गर्नु भन्दा उहाँ के भन्नुहुन्छ भने होइन, त्यहाँ त अमेरिकाको राज्य मन्त्रीको उपस्थिति थियो अरे। कति हास्यास्पद।
अनि राज्य मन्त्रीको उपस्थिति हुनु र हस्ताक्षर गर्नु एउटै कुरा हो। अनि राज्य मन्त्री र नेपालको एउटा मन्त्री परिषदको मन्त्री एउटै हैसियत हुन्छ। यो अन्तर्राष्ट्रिय मर्यादा त्यही हो। यस्ता यस्ता कुराहरू र अर्को विकासका कुराहरू, विकास विरोधी रे यहाँले म यहीँबाट भन्न चाहन्छु, नेपालमा अहिले चाहे बुढी गण्डकी होस्, चाहे हाम्रो अरू योजनाका कुरा हो, अरबौँ रुपियाँ यत्तिकै पढिरहेछ। हेर्नुहोस्, कैयौँ सदुपयोग भइरहेको छैन। हामी निर्वाचन क्षेत्र साझेदारी विकास कोषको नाममा, जसलाई सांसद विकास कोष भनेर प्रचलित भाषामा भनिन्छ, त्यसको लाखौँ रुपियाँ सदुपयोग भइरहेको छैन। अहिले पनि 6 अरबभन्दा बढ्ता छुट्याइएको छ। अनि नेपालको स्वाधीनता, सार्वभौम सत्ताको विपरीत, स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको विपरीत र एउटा देशले यो हिन्द प्रशान्त क्षेत्रको हाम्रो रणनीतिक अङ्ग हो भनेर त्यहाँका मन्त्रीहरूले भन्ने, अनि हाम्रो देशको हित रक्षाको लागि, हाम्रो स्वाधीनताको रक्षाको लागि अग्रसर भएर काम गर्नुपर्ने व्यक्तिले होइन भन्ने। अनि यो अमेरिकाले भन्ने हो कि नेपालका मन्त्रीले भन्ने हो यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भन्ने कुरा अमेरिकाले भनेको कुरा साँचो होला नि। यस्ता कुराहरू गरेर जुन त्यो सम्झौतामा असमान प्रावधानहरू छन्, नेपालमाथि असीमित समयसम्मको लागि एमसिसीको हाम्रो सम्पत्तिमाथि उसको स्वामित्व हुने प्रावधानहरू छन्। मैले त्यो प्रावधानको दफा दफा भनेको छु। तर मलाई आश्चर्य के लाग्छ भने आफूले हस्ताक्षर गरी भन्दैमा नेपाली काङ्ग्रेसका तत्कालीन अर्थमन्त्रीले के भन्नुहुन्छ भने यो 5 वर्षको लागि हो। मैले उहाँलाई 8वटा दफा सार्वजनिक रूपमा भनिसकेँ। मैले योभन्दा अगाडि टेलिभिजन मैले अन्तर्वार्तामा भनिसकेँ। म त्यो दफा उहाँलाई पढ्नको लागि सुझाव दिन्छु। त्यहाँ के लेखिएको छ भने एउटा दफामा लेखिएको छ 5 वर्षको स्वतः, त्यसपछि जुन त्यसको प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ जसलाई सम्पत्ति भनेको छ, अङ्ग्रेजी भाषामा त्यहाँ प्रपर्टी लेखिएको छ, त्यसमाथि एमसिसीको अनिश्चित कालसम्म स्वामित्व हुने। नेपाल सरकारले त्यसमा अङ्ग्रेजी भाषामा लेखेको छ रिफर्म भन्ने शब्द अर्थात् सुधारको कुरा लेखेको छ, सुधार समेत गर्न नपाउने। मैले त दफा पढेको छु। अनि हामीले दफा पढेर त्यहाँको भाषा समेत भनेका मान्छे हामी भ्रम सिर्जना गर्ने, अतिरञ्जना गर्ने, हामीले नपढेको ठहर्ने। जुन व्यक्तिले त्यो सम्झौताको पक्षमा वकालत गरिरहनु भएको छ, बोलिरहनु भएको छ, तर उहाँहरूले एउटा दफा पढ्नुहुन्न, एउटा दफा सुनाउनुहुन्न नेपाली जनतालाई। यो दफामा यस्तो लेखेको छ नि भनेर कसैले भने सुन्नु भएको छ आजसम्म? त्यसकारण भ्रम हामीले सृजना गरेको होइन। एउटा कुनै शक्ति राष्ट्रकोसँग मिलेर र नेपालको राष्ट्रिय हितलाई उझेलमा पारेर त्यसमाथि कुनै मतलब नराखेर र नेपालको कानुन, नेपालको शासन प्रणाली, नेपालको मर्यादा, नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत कुनै पनि शक्ति राष्ट्रको राजनीतिक सैनिक गठजोडमा नजाने नेपालको जुन नीति हो त्यसको विपरीत जुन यो सम्झौता गरिएको छ। र अझ आश्चर्यको कुरा के छ भने सम्झौता अनुमोदनको लागि प्रतिनिधि सभामा पहिले राखियो। नेपाल कम्युनिस्ट पार्टी जो सरकारको नेतृत्व गरिरहेको छ त्यो पार्टीको अहिले थाई कमिटीको बैठक भइरहेछ। 2 दिन अगाडि कार्यान्वयन सम्झौता फेरि संसदमा दर्ता भयो भन्ने समाचार आएको छ। यो सम्पूर्ण कुराले के देखाउँछ भने नेपाललाई जसरी पनि घसटेर बाध्य बनाएर नेपालको आत्मनिर्णयको अधिकारलाई कमजोर बनाउने र एउटा कम्पनीबाट नेपाल सरकार समेत निर्देशित हुनुपर्ने कुरा त्यहाँ दफामा लेखेको छ। यही बीचमा दफालाई उद्धृत गरेका छौँ। यही बीचमा जस्तो अमेरिकी विदेश मन्त्री माइक पोम्पो र नेपालका परराष्ट्र मन्त्रीको बीचमा पनि छलफल भयो, स्थायी कमिटी बैठक चलिरहेको बीचमा त्यहाँ चाहिँ के भएछ, यसलाई अमेरिकाले जबरजस्ती लागू गर्न दबाब दिइरहेको हो कि भन्ने पनि आशंका गर्न थालिएको छ। मैले पहिले कुरा तपाईँले भन्दै थिएँ, मैले अघि जति पनि कुराहरू गरेँ यी सबै कुरालाई हेरेर नै हामीले एउटा कुनै कसैले दिएको अनुदानको नाममा नेपालको स्वाधीनतालाई समाप्त नगरौँ, नेपालको संविधान, नेपालको कानुन, नेपालको मर्यादा, नेपालको आत्मनिर्णयको अधिकार, कहिल्यै कसैको उपनिवेश नभएको नेपालको स्वतन्त्रतामा आँच पुर्याउने काम नगरौँ भनेर हामीले भनेका हौँ। यही विषयमा हाम्रो पार्टीमा छलफल हुन्छ। अब जहाँसम्म तपाईँले अमेरिकी परराष्ट्र मन्त्री र नेपालका परराष्ट्र मन्त्रीको बिचमा हालै भएको छलफलमा के भयो भन्ने प्रसङ्ग कोट्याउनु भयो। हामीले हिजो बैठकमा यो कुरा उठाएका थियौँ, हामीले सोधेका थियौँ। यसको जवाबमा हाम्रा परराष्ट्र मन्त्री र स्थायी कमिटीका सदस्यले के भन्नुभयो भने यसमा थप कुरा केही पनि भएको छैन, उहाँले नै फोन गर्नुभएको हो अमेरिकाबाट र यसमा अहिलेको यो कोरोना विषाणुको सङ्क्रमणको कुरा उठ्यो र प्रसङ्गवश नेपालको आर्थिक विकासको कुरा मात्रै भएको उहाँले त्यति भन्नुभयो। अब उहाँले त्यति भनेपछि होइन तपाईँको अरू केही कुरा भयो कि भनेर हामीले त्यसमा थप बोल्ने कुरा पनि भएन। हामी अब आशा गरौँ त्यसमा अरू कुरा भएको छैन। तर एउटा कुरा म यहीँनिर स्मरण गर्न चाहन्छु, हाम्रा परराष्ट्र मन्त्रीजीको पहिले अमेरिका भ्रमणपछि लगत्तै अमेरिकाले नेपाल राज्य साझेदारी सम्झौता अर्थात् अङ्ग्रेजीमा स्टेट पार्टनरसिप अग्रिमेन्टको सदस्य भएको छ
पछिल्लो सबभन्दा पछि श्रीलङ्का र अमेरिका माफ गर्नुहोला, श्रीलङ्का र नेपाल सबभन्दा पछिल्ला सदस्य भएका छन् र श्रीलङ्काभन्दा पछि नेपाल त्यसमा सहभागी भएको छ भनेर उहाँहरूको रणनीतिक दस्तावेजमा त्यो प्रकाशित भएको छ। अब योभन्दा पनि भ्रम फिजायो, अतिरञ्जना गरी भन्ला पढ्नु पर्यो, त्यहाँ के लेखेको छ आफू नपढ्ने, अध्ययन नगर्ने, अनि अर्काले भ्रम फिजायो भनेर नेपाली जनतालाई पर्दाले सत्य छोप्न खोज्ने, यो कुरा हुन सक्दैन आजको नेपालमा। त्यसकारण त्यति बेला त्यसरी आएको थियो। अब यो कुराकानीमा अब अन्यथा केही नहोला, किनभने हामीले हाम्रो आफ्नो एकजना नेता एकजना मन्त्रीजीलाई विश्वास नगर्ने कुरा भएन। उहाँले त्यस्तो केही पनि भएको छैन भनेर हिजो जानकारी गराउनु भएको छ। यो विषयमा पार्टीमा छलफल छ, बहस गर्दै हुनुहुन्छ, एजेन्डामा परेको छ, उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुहुन्छ होला भन्ने अपेक्षा सबैको छ। अब अर्को एजेन्डातिर लागौँ, नागरिकता विधेयक प्रतिनिधि सभामा पेश भएको छ र यसमा जुन प्रावधानहरू 7 वर्षे प्रावधान राखिएको छ यसमा धेरैतिरबाट आलोचना पनि भएको छ। यस्तो आलोचनायुक्त विषयवस्तु चाहिँ किन राख्नु पर्यो? म बोमलाल गिरीजी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो नागरिकता सम्बन्धी विषय अत्यन्त संवेदनशील विषय हो। 2009 सालदेखि हुँदै लगातार नेपालमा जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्ने षड्यन्त्र हुँदै आएको छ। जति जति बेला नेपालमा राजनीतिक परिवर्तन हुन्छन्, जुन बेला अलिकति अस्थिर वातावरण सिर्जना हुन्छ, नागरिकताको माध्यमबाट विदेशीहरूलाई नेपालमा हुल्ने र नेपालीहरूलाई चाहे तराई मधेसमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्, चाहे अरू भागमा बस्ने हुन्, तिनलाई अल्पमतमा पार्ने खेल हुँदै आएको छ। अहिले पनि नागरिकता सम्बन्धी कानुनलाई कमजोर बनाउने र कमजोर बनाएर विदेशीहरूलाई यहाँ निर्वाध आउन सक्ने वातावरण बनाउनको लागि केही व्यक्तिहरूले यो नागरिकता ऐनमाथि प्रहार गर्न थालेका छन्। म यहीँबाट प्रश्न गर्न चाहन्छु, भारतमा नेपाली चेलीले बिहा गरेर जाँदा 7 वर्षपछि त्यहाँ निवेदन दिँदा महिलाको अधिकारको हनन हुँदैन, आफ्नै चेलीको अधिकार हनन हुँदैन। अनि भारतबाट या विदेशबाट, यो भारतको कुरा मात्रै छैन, युरोप, अमेरिका, चीन, कोरिया, जहाँबाट पनि आउन सक्दछन् महिला। अहिले 50 लाखभन्दा बढ्ता नेपाली विदेशमा छन्, जहाँबाट पनि विवाह गरेर आउन सक्दछन्। अनि ती महिलाहरूलाई 7 वर्षपछि हामीले नागरिकता दिन्छौँ भन्दा महिलाको अधिकार हनन हुने, यो पनि नेपालमा विदेशीहरूको जनसङ्ख्या बढाउने र नेपालीहरूलाई अल्पमतमा पार्ने षड्यन्त्रकै एउटा अङ्ग हो। दोस्रो कुरा, म यो नागरिकताको सम्बन्धमा कतिपय मान्छेले तर्क दिएको सुन्छु, खाइपाइ आएको अधिकार हनन भयो। मलाई आश्चर्य लाग्छ, नेपालमा बिहा गरेर आउँदै नआएको महिलाले त्यो त आइसकेपछि नेपालको अधिकार पाउने, ऊ खाइपाए अधिकार, अनि विदेशीलाई खाइपाएको अधिकार हामीले हाम्रो कानुनमा निश्चित गर्ने हो र? बेलायत जस्तो मुलुकमा त्यहाँको राजकुमारसँग अमेरिकी एकजना नागरिक बिहा गरेर आउनुभयो, उहाँले त्यहाँको 3 वर्षसम्म पर्खिनु पर्ने कानुनमा पर्खिनु पर्यो, उहाँले नागरिकता पाउनु भएन। बेलायत र अमेरिका जस्तो मुलुकमा जहाँको बढ्ता उहाँहरू उदाहरण दिनुहुन्छ, ती मुलुकहरूमा त त्यहाँ शपथ ग्रहण गर्नुपर्छ। बेलायतमा त विदेशीहरू अङ्ग्रेजी भाषा नबोल्ने देशका मानिसहरू हुन् भने उनीहरूले अङ्ग्रेजी भाषाको परीक्षा लिनुपर्छ र पास उत्तीर्ण गर्नुपर्छ र म बेलायतको रीतिरिवाज मान्नेछु भनेर प्रतिज्ञा गर्नुपर्छ। अनि नेपालमा नागरिकता सम्बन्धी कानुन बलियो बनाउनुपर्छ भन्दा अनि महिलाको अधिकार हनन भयो भनेर जुन हल्ला गरिँदैछ, यो सरासर विदेशीहरूलाई नेपालमा अधिकांश रूपमा उनीहरूको जनसङ्ख्या बढाउने, यहाँका नेपाली जो हाम्रो सिमानामा बसेका दाजुभाइहरू पनि मधेस तराईमा बसेका दाजुभाइहरूलाई कतिपय ठाउँमा अल्पमतमा पार्न लागिसके। मैले कतिपय मधेस तराईबाट आउने मैले टेलिफोनहरू उहाँहरूले भनेको सुनेको छु, हामी अल्पमतमा पर्न थाल्यौँ, हाम्रो सुविधा खोजिन थाल्यो, यो भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। त्यसकारण यो नागरिकता सम्बन्धी विधेयकमा हामीले नेपालको संविधान निर्माण गर्दा जुन ठुलो सङ्घर्ष गऱ्यौँ र अब हाम्रो नागरिकता सम्बन्धी कानुनलाई हामीले खुकुलो बनाउनु हुँदैन भनेर हामीले त्यति बेला उच्च तहमा अनेक पटक, त्यति बेला सबभन्दा बढी बहस भएको विषय मध्ये नागरिकताको विषय हो, त्यो गरेर उच्च राजनीतिक तहमा हामीले जुन कुरा टुङ्ग्याएका थियौँ, त्यही भावना अनुसार त्यही उद्देश्य अनुरूप अहिलेको नागरिकता सम्बन्धी ऐन आएको हो। यसबाट यहाँ नेपाली जनताका अधिकार कण्ठित हुन्छन्, हनन हुन्छन् भनेर जुन हल्ला गरिएको छ, यो जनतालाई भड्काउने दुष्प्रयास मात्रै हो। यसबाट तराई मधेसमा बस्ने कहीँका जनताको अधिकार हुँदैन। जो विदेशबाट नेपालमा बिहा गरेर आउने व्यक्ति छन्, उनले केही वर्ष नागरिकताको लागि पर्खिनु पर्ने कुरा हो, उनीहरूलाई अङ्गीकृत नागरिकता दिने कुरा छ। अझ भारतमा त कतिसम्म हुन्छ भने विदेशीसँग कुनै व्यक्तिले बिहा गर्यो भने, वा जस्तै भन्नुहोस् त्यहाँको पुरुषसँग विदेशी महिलाले बिहा गरेर आयो भने त्यस्तो व्यक्तिलाई त्यहाँका संवेदनशील सुरक्षा निकायमा त्यहाँ खटाइँदैन, ती व्यक्तिहरूलाई निगरानीमा राखिन्छ, ऐन नै छ त्यस्तो। अनि राष्ट्रिय सुरक्षाको लागि अरू देशले त्यस्तो गर्न हुने, अनि हामीले अङ्गीकृत नागरिकता दिने कुरामा समय पनि राख्न नपाउने भन्ने जुन कुरा छ, यो नेपालको राष्ट्रिय हितमा दिइने तर्क होइन। यो नेपाललाई कमजोर पार्ने
तर्क मात्रै हो। अब यसमा चाहिँ 5 वर्ष किन राखिएन, 10 वर्ष किन राखिएन, 7 वर्ष नै किन राखियो र अब 7 वर्षपछि कुनै पनि व्यक्ति राष्ट्रवादी छैन भने उसलाई 7 वर्ष पुगेको दिन चाहिँ एकाएक राष्ट्रवाद झल्केर आउँछ भनेर कसरी कल्पना गर्न सकियो? यो तर्क नै गलत छ। यो कुनै राष्ट्रवाद र राष्ट्रघातको कुरा होइन। यो चीन र भारत जस्ता अत्यन्त धेरै जनसङ्ख्या भएका मुलुकको बिचमा रहेको नेपालमा जसरी ती देशहरूले आफ्नो जनसङ्ख्यालाई सुरक्षित गर्न खोजेका छन्। उदाहरणको लागि म तपाईँलाई दिन्छु, भारतमा केही समय अगाडि आसाममा रहेका 40 लाख विदेशीहरूलाई हामी नागरिकता दिन्नौँ भने भारतले त्यहाँ आन्दोलन भयो, तर पनि सरकार त्यसमा दृढ रह्यो, विचलित भएन। यो राष्ट्रवाद 7 वर्षको अवधि लगाइदिएपछि त्यसपछि राष्ट्रवादी हुन्छ, त्योभन्दा अगाडि राष्ट्रघाती हुन्छ भन्ने कसले भन्यो? यस्तो तर्क यो कुतर्क हो। हामीले के भनेका छौँ भने हाम्रो जनसङ्ख्याको जुन नीति छ त्यो जनसङ्ख्याको नीतिमा विदेशीहरूलाई हामी खुला रूपमा खुकुलो नागरिकता दिएर हामी आफ्नै देशका नागरिकलाई अल्पमतमा पार्ने गल्ती गर्न सक्दैनौँ। त्यसकारण हाम्रो जो देशमा बिहा गरेर आउने विदेशी नागरिकहरू छन् ती नागरिकहरूले नेपालको रीतिरिवाज, चाल चलन र नेपालीत्व भनेर ग्रहण गरिसकेपछि जसरी अरू देशले ग्रहण गर्न लगाउँछन् ती ग्रहण गरिसकेपछि अनि तिनीहरूलाई नागरिकता दिएपछि ती हाम्रो समाजमा हाम्रो नेपालको नीति, हाम्रो नेपालको हित अनुकूल त्यहाँ आफूलाई ढाल्छन् भनेर जसरी अरू देशले ठान्छन् हामीले पनि त्यही ठानेका हौँ। अनि यो चाहिँ यति वर्ष दिएपछि राष्ट्रवाद हुने, यति वर्षपछि राष्ट्रघात हुने, यो जुन तर्क दिँदैछ नि यो नागरिकता सम्बन्धी ऐनलाई फितलो बनाउने र मान्छेहरूको ध्यान अन्यत्र मोड्ने एउटा चेष्टा मात्रै हो। अब यसमा खास अलि बढी राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीलाई अलि बढी चिन्ता लागेको छ। संसदमा उनीहरूले कुरा उठाइरहेका छन् र प्रदेश 2 मा त अवरोध नै भएको छ, आन्दोलन समेत भएको छ। उनीहरूका कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब अनि मलाई एउटा कुरा आश्चर्य लाग्छ, हेर्नुहोस्, नेपालको राष्ट्रिय हित भएन, नेपाली जनताहरूमाथि कुनै अप्ठ्यारो पर्ने भयो, नेपाली जनताका हक अधिकार हनन हुने अवस्था आउने भयो, या कुनै ठुला शक्ति राष्ट्रहरूले हामीमाथि हस्तक्षेप गर्ने भयो भने त्यसको विरुद्धमा विरोध गर्नुपर्नेमा हामी हाम्रो देशलाई विदेशीहरूको जनसङ्ख्याको अतिक्रमणबाट बचाउँ, हामी आफू देशका जनता सुरक्षित हौँ, हाम्रो देशभित्रको साधन स्रोत यहाँका रैथाने जनताले बढी उपभोग गरौँ भन्दा आन्दोलन गर्ने, बन्द गर्ने मैले यो कुरा बुझ्न सकेको छैन। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने संविधान निर्माण गर्ने बेलामा नेपालको नामै हटाउनु पर्यो, नेपालको झन्डै हटाउनु पर्यो, नेपालले संसारमा कहीँ नागरिकता पाउँदैन भने पनि नेपालमा दिनु पर्यो भन्ने तर्क त्यहाँ उठेका थिए। मलाई त कतै त्यसकै अङ्ग त होइन यो सबै जुन अहिले हल्ला गरिँदैछ, कहिले त्यसको अङ्ग त होइन भन्ने मलाई शङ्का लाग्छ। मलाई आश्चर्य त नेपाली काङ्ग्रेसदेखि लाग्छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले त्यति बेला संविधान निर्माण गर्ने बेलामा हामीले यो महिलाहरू, विदेशी जो महिलाहरू नेपालमा बिहा गरेर आउँछन् उहाँहरूको सम्बन्धमा त्यस्ता व्यक्तिहरूलाई एउटा अवधि राख्नुपर्छ भन्ने त त्यसै बेला नीतिगत सहमति भएको थियो। तर त्यति बेला कुरा के भयो भने अहिले संविधान जारी गर्नको लागि धेरै कठिनाइ छन्, अहिले नराखौँ, पछि सङ्घीय कानुनमा राख्ने भन्ने हामी व्यवस्था गरौँ। त्यो सङ्घीय कानुनमा राख्ने बेलामा त्यति बेला सरकार आइसकेको हुन्छ, त्यो बेलामा हामी राखेर यसलाई हामी नियमित गरौँला भन्ने कुरा त्यति बेला उच्च तहमा भएको कुरा मलाई अहिले पनि सम्झना छ। अनि अहिले आएर अनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले संविधानको त्यही भावना अनुसार कुरा गर्दा यो संविधान विपरीत भयो, यो राष्ट्रहितमा विपरीत भयो। ठ्याक्कै उल्टो कुरा हो। यो राष्ट्रहितमा गरेको कामलाई चोट पुर्याएर समाप्त गरेर नेपालको तराईको कुरा मात्रै होइन, हेर्नुहोस् हाम्रो भोलि अरू क्षेत्रबाट अन्तबाट बाहिरबाट बिहा गरेर आएका छैनन् भन्ने होइन। अरू देशले चाहिँ सबैले, मैले अघि दोहोऱ्याएँ यो कुरा, आफ्नो राष्ट्रिय दीर्घकालीन हितलाई ध्यानमा राखेर जनसङ्ख्याको नीति उपयुक्त बनाउने, हाम्रो नागरिकता सम्बन्धी नीति जनसङ्ख्या नीतिसँग पनि सम्बन्धित छ। हाम्रो देशभित्रका जनता बाह्य जनसङ्ख्याबाट उनीहरू नछोपियो, उनीहरूका सेवा सुविधा खत्तम नहुन् र भोलि हामी असुरक्षित नहौँ भन्ने दृष्टिकोण पनि जसरी अरू देशले राखेका छन् नेपालले राख्न नपाउने भन्ने हुन्छ। त्यसकारणले गर्दा यो नागरिकता सम्बन्धी विषयमा धेरै विवाद गर्नु अनुचित छ र यो अहिले जुन नागरिकता सम्बन्धी विधेयकमा जुन कुराहरू आएका छन् यी राष्ट्रिय हितमा छन्, नेपाली जनताको हितमा छन्, तराई मधेसमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको हितमा छन्, पूर्व पश्चिम उत्तर दक्षिण सबै जाति समुदाय जो नेपाली छन्, जसले नेपालको दीर्घकालीन अस्तित्व चाहेका छन्, नेपालको दीर्घकालीन हित चाहेका छन्, ती सबैको पक्षमा यो कानुन छ। त्यसकारण यो कानुनको विरुद्ध प्रहार गरेर नेपाललाई जसरी विगतका दिनमा बाह्य शक्तिको खेल मैदान बनाउने केही मानिसहरूले दुष्प्रयास गरेका थिए, फेरि त्यही कुराको पुनरावृत्ति अब हुनु हुँदैन। हजुर, अब तपाईँलाई सोध्नुपर्ने प्रश्न थुप्रै थिए तर तपाईँले दिएको आधा घन्टाको समय सकिएको छ र अन्त्यमा म अब एउटा फेक प्रश्न तपाईँको आजको छलफलको एजेन्डा र हिजो पनि छलफल भएको विषयमा फेरि एकचोटि फर्किन्छु र विषयवस्तुको बिट मार्छु।
नेपाली काङ्ग्रेसले भारतले होइन चीनले सीमा मिचेको छ भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ र हिजो पर्सा र वीरगञ्जमा चिनिया राष्ट्रपतिको पुतला जलाइएको छ। चीनलाई नेपाल भूमि छोड भन्दै नाराबाजी गरिएको छ। यो विषय के हो? भारत चीनसँगको सीमा विवाद के हो? काङ्ग्रेसका केही सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुपर्ने विषय हो कि होइन र चीन यो विषयमा के भन्छ? यो राजनीतिलाई बुझ्ने व्यक्तिले सहजै के बुझ्छ भने नेपालले लिम्पियाधुरा, कालापानी, लिपुलेकमा भारतीय अतिक्रमण बन्द हुनुपर्छ, त्यहाँबाट फौज हट्नुपर्छ भनेपछि त्यो कुरालाई ओझेलमा पार्ने, नेपाली जनताको ध्यान अन्यत्र मोड्ने यो दुष्प्रयास मात्रै हो। नेपालको सिमाना चीनले मिचेको छ भने त्यो छोड्नुपर्छ भन्ने कुरामा कुनै नेपालीको फरक मत हुन सक्दैन। तर अहिले भारतले हाम्रो सिमाना, हाम्रो भूमिमा आएर अतिक्रमण गरेको छ, हाम्रो भूमिभित्र आएर बाटो बनाएको छ। अनि त्यत्रो ठुलो विषयमा राष्ट्रलाई एकताबद्ध गरेर पहिले त्यो समस्या समाधान गर्नुपर्ने बेलामा चीनले पनि मिचेको छ नि, अनि भारतले मात्रै मिच्या छ र भनेर नेपाललाई कमजोर पार्ने यो षड्यन्त्रको खेल हो। मलाई सम्झना हुन्छ 2008 सालमा मातृका प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँले भारतीय फौज ल्याएर नेपालमा राख्नुभयो। 2015 सालमा नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो, नेपाली काङ्ग्रेसले चुनसम्म गरेन त्यो फौज हटाउने कुरामा। पछि राजा महेन्द्रको पालामा त्यो फौज हट्यो, तर एक ठाउँमा कालापानीमा रह्यो। तपाईँ गण्डकी हेर्नुहोस्, कोशी हेर्नुहोस्। पछिल्लो कालमा अहिले जुन शेरबहादुर देउबाजीका अर्थमन्त्रीले अमेरिकामा गएर एमसिसीसँग सम्झौता गर्नुभयो, तिनै प्रधानमन्त्री शेरबहादुर देउबाजी छँदाखेरि महाकाली सन्धि भयो र त्यो बेलामा लिम्पियाधुरा नेपाल कालेपानी काली नदी महाकाली नदीको मुहान हो भन्ने कुरा भनौँ भनेर हामीले जोड गर्दा नेपाल त भयङ्कर विकासमा जान्छ, यदि यो कुरा गरेन भने भारतले डन्डा देखाउँछ, सम्बन्ध बिग्रिन्छ भनेर त्यो बेला पनि यस्तै हुनिया मचाएको थियो। यदि चीनले कुनै पनि ठाउँमा चीनसँगको सन्धिमा, चीनसँगको वार्तामा, नेपाल र चीनसँगको विगतमा विश्वेश्वर प्रसाद कोइराला जेकै पालामा चीनसँग प्रोटोकलमा हस्ताक्षर भएको छ सीमा सम्बन्धी, म नेपाली काङ्ग्रेसका व्यक्तिहरू जसले यो कुरा उठाउनु भएको छ उहाँलाई प्रश्न गर्न चाहन्छु। यदि चीनले सिमाना मिचेको छ भने, यदि चीनसँग सिमाना छोडिएको छ भने विश्वेश्वर प्रसाद कोइरालाजीले होइन हस्ताक्षर गरेको चीनमा गएर? र तर पनि म के भन्न चाहन्छु भने यदि चीनले कुनै पनि ठाउँमा प्रमाणिक रूपमा हाम्रो सिमाना मिचेको छ, अतिक्रमण परेको छ भने तथ्य प्रमाण ल्याऊ। म नेपाल कम्युनिस्ट पार्टीको थाई कमिटीको सदस्यको हैसियतले चीनले त्यस्तो गर्न पाउँदैन। जस्तो लिपुलेकमा 2015 मा भारत र चीनले त्रिदेशीय बिन्दु जुन भनेको छ, नेपाल सरकारले त्यसको विरोध गरेको छ, हामीले त्यसको विरोध गरेका छौँ, मैले त्यसको विरोध गरेको छु र चीनले उतापट्टि अहिले आफ्नो भूभागतर्फ आफ्ना गतिविधिहरू बन्द गरेको छ। तर हामीले मूलभूत रूपमा भारतसँग अहिले यो ठुलो समस्याको रूपमा आइरहेको बेलामा अनि चीनले मिच्यो भनेर अर्को कुरा उठाउनु भनेको यो भारतसँग हाम्रो वार्तालाई कमजोर बनाउने र हाम्रो जुन अहिले नक्सा हामीले जारी गर्यौँ त्यसपछि हामीले जुन वार्ता गर्नुपर्ने छ त्यसलाई ओझेलमा पार्ने यो राजनीति हो भन्ने कुरा कसले बुझ्दैन? यो षड्यन्त्र भन्नुभयो नि, यसलाई कसले गरिरहेछ त्यो षड्यन्त्र चाहिँ? यसमा कतै भारतको रोल पनि छ कि? मैले आफूले प्रमाण नभेटेको कुरामा म भन्न सक्दिनँ। तपाईँकै प्रश्नको आधारमा यी व्यक्तिहरूले यहाँ जुलुस निकाले, यहाँ यस्तो कसैका पुतला दहन गरे, यहाँ कसैले सङ्कल्प प्रस्ताव ल्याए जुन भन्नुभयो त्यही तपाईँले भनेकै कुरा प्रमाणित छ नि। अब त्यसको पछाडि को छ भन्ने कुरा त मैले त्यतिको अनुमानको आधारमा भन्ने कुरा भएन, म कसैलाई दोष दिन चाहन्न। तर यसो जसले गरेका छन् यो निसन्देह नै नेपालले अहिले लिम्पियाधुरा, कालापानी, लिपुलेकमा आफ्नो जुन स्वामित्व कायम गर्नुपर्ने हो र भारतीय फौज त्यहाँबाट फिर्ता हुनुपर्ने हो, त्यो कुरालाई अलिकति ओझेलमा पार्ने यो खेल हो भन्ने कुरा त राजनीतिमा सामान्य रूपमा जसले पनि बुझ्न सक्छ। हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हुनुहुन्थ्यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावल। उहाँसँग हामीले नेकपाको पछिल्लो बैठक र बैठकले उठान गरेका एजेन्डाहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका साथै आजका लागि सन्दर्भ यति नै। भोलि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।